सधैँ चाहिँ यहाँहरूले मेसेज बक्समा मेसेज गर्नुहुन्छ अनि सिम्बलहरूलाई पनि प्रयोग गरिदिनु हुनेछ। त्यहाँनिर ह्यान्ड सिम्बल छ, ह्यान्ड राइज गरिदिनु भयो भने यहाँहरूले केही भन्न खोज्नु भएको भन्ने कुरा हामीले बुझ्छौँ। भन्दै म अब सुरु गर्दैछु। यो आज म हजुरलाई छुट्नु भएको छ भने पनि फर्स्ट डे, सेकेन्ड डे, थर्ड डेको म सबै नोटहरू यहाँलाई उपलब्ध गराउँछु र सबैभन्दा पहिले अलिकति थोरै रिभ्यू पनि हुने गरी म यहाँ एउटा फोल्डर क्रिएट गर्छु। यहाँ हेर्नु होला, हिजो पनि हामीले गरेका थियौँ। के अरे फोल्डर क्रिएट गर्ने हामीले विभिन्न तरिका हिजो जानेका छौँ। यहाँ मैले राइट क्लिक गरेर पनि फोल्डर म क्रिएट गर्न सक्छु। अर्को सर्टकट की छ, सर्टकट की चाहिँ कन्ट्रोल सिफ्ट एन गरेर पनि सर्टकट की आउँछ। यो सर्टकट की यहाँनिर बनिसक्यो फोल्डर 2 भनेर उसले आफै डिफल्ट नाम दियो। हामीले आफूले नाम दिन चाहन्छौँ भने यसरी यसलाई मेटेर पनि नाम दिन सकिन्छ। र अर्को तरिका एउटा यहाँ माथि फोल्डरमै हामीले क्लिक गऱ्यौँ भनेदेखि फोल्डर खुल्छ। यहाँ तल लेखेको ठाउँमा यसरी अक्षरमा चाहिँ क्लियर गऱ्यौँ भने यसरी रिनेम गर्ने ठाउँ आउँछ र यसरी रिनेम गर्न सकिन्छ। 3 डेज मटेरियल भनेर मैले यहाँ लेखेँ। अब हिजो हामीले सिकेको कुराहरू मैले यहाँ भएका एउटै फोल्डरमा लाउन गइराखेको छु। यो थर्ड डे भन्नेलाई मैले यसरी यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्न पनि सकिन्छ। मैले यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छु। यसरी माउसलाई यसरी थिचेर तानेर मैले यहाँ थर्ड डेको लगाएँ। यसरी थर्ड डेको चाहिँ आउन मानेन किनभने मैले यहाँ ओपन गरिरहेको भएकोले यसले मानेन। फर्स्ट डेको यसरी यो फोल्डरमा म लाउँछु। हिजोको अलिअलि रिभ्यू हुँदैछ सर म्याम। सेकेन्ड डेको पनि म यहाँ त्यसरी नै लगाउँछु। यो युनिकोड टाइप गर्ने भनेर पिडिएफमा छ, यो पनि मैले यहीँ लगाइदिएँ। 3 दिनको डकुमेन्टहरूलाई मैले यहाँहरूलाई लगाइदिएँ। अब यो अहिले फोल्डर भयो। फोल्डरलाई के अरे च्याट बक्समा लान अलिकति गाह्रो हुन्छ, त्यसैले मैले यसलाई फाइल बनाउँछु। फाइल बनाउनलाई राइट क्लिक गरेँ। राइट क्लिक गरेर यहाँहरूलाई मैले के अरे एड आरक्यूमा क्लिक गरेँ भनेदेखि यो यस्तो खालको फाइल बन्छ। यहाँ ओके गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यहाँ देख्नुभयो नि, यहाँ जिप फाइल बन्यो अथवा आरआर फाइल बन्यो। अब यो यसरी फाइल बनेपछि यो फाइललाई खोल्ने पनि म यहाँलाई यहाँ बताइहाल्छु। किनभने आज हामीले के अरे फन्टहरू इन्स्टल गर्दाखेरि चाहिँ यस्तो फाइलहरूलाई अहिले हामीले एक्सट्र्याक्ट गर्नुपर्ने पनि हुन्छ। मैले यहाँनिर यो कुरा भने हजुरहरूलाई। यहाँ गर्नुहोस्, राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइलमा जानुहोस्। फेरि यहाँहरूले ओके गर्नुपर्ने हुन्छ। ल यही नामको फोल्डर बन्छ। यहाँ पहिले नै बनेको भएर देखिएन, यसलाई म डिलिट गर्छु है त। राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट फाइल। यहाँ त्यही नामको अर्को फाइल बन्यो। अब यसबाट हामीलाई फाइलहरू खोलेर हेर्न सजिलो हुन्छ। अब म आजको सेसनलाई, आजको विषयवस्तुलाई अगाडि बढाउँदैछु। अमिर सर, मेरो आवाजहरू के छ, सुनिँदैछ? म्याडम राम्रो छ, ठिक छ। हुन्छ सर। त्यहाँ यो कहिलेकाहीँ चाहिँ अब नेटको फ्लक्चुएसनले गर्दाखेरि मेरो आवाज र माउसको स्पिडमा अलिकति डेभिएसन आयो भने हजुरले मलाई रोकेर भनिदिनुहुन्छ है। त्यो अनुरोध गरेँ मैले सरलाई। आजको अब्जेक्टिभ हामी आज यी कुराहरू सिक्छौँ। यो थोरै दोहोरिए जस्तो लाग्छ हामीलाई। क्रिएट डकुमेन्ट, डिलिट वर्ड डकुमेन्ट, इन्स्टलिङ फन्ट, टाइपिङ इङ्ग्लिस नेपाली, युनिकोड नेपाली युनिकोड ट्रेडिसनल टिएफटी भन्ने यति कुराहरू हामी इन्स्टल गर्ने, टाइप गर्ने कुराहरू आज हामी सिक्छौँ।
कन्टेन्ट हामीले त्यही राखेका छौँ। अब हाउ टु क्रिएट न्यू डकुमेन्ट हिजो हामीले गरेका थियौँ र पनि अझै पनि हामीलाई केही कन्फ्युज छ डकुमेन्ट क्रिएट गर्नलाई नै भने भर्खरै भर्खरै बेसिकमा आउँदै गर्नुभएको सरमेम हुनुहुन्छ भने हामीले डकुमेन्टमै धेरै समय बिताउनु पर्ने हुन्छ, डकुमेन्टका धेरै कुराहरू सिक्नु पर्ने हुन्छ र पनि कन्फ्युज केही नहोस् भनेर आज पनि थोरै समय चाहिँ डकुमेन्ट ओपन गर्नलाई दिउँ न त भन्ने लागेर डकुमेन्ट नै कसरी ओपन गर्ने भन्ने कुराहरू यहाँहरूमा म सेयर गर्न गइरहेको छु। यहाँ डकुमेन्ट ओपन गर्नलाई ओपन वर्ड और इफ वर्ड इज अलरेडी ओपन सिलेक्ट फाइल न्यूमा जान्छौँ अनि अर्को चाहिँ सिलेक्ट न्यू डकुमेन्ट अथवा क्रिएट सिलेक्ट क्रिएट पनि गर्न सकिन्छ। यहाँनिर यतापट्टि न्यू यहाँ देखिरहेछ, न्यू डकुमेन्ट हामीले यहाँनिर क्लिक गर्न सक्छौँ अथवा अरू टेम्प्लेटहरू पनि छन्। ती टेम्प्लेटमध्ये कुनै पनि बनिरहेका टेम्प्लेटहरू हुन्छन् हामीलाई बनाउनु त्यस्तो आवश्यक नपर्न सक्छ। यहाँका आवश्यक परेका हामीलाई मन परेका टेम्प्लेटहरू छानेर पनि हामी प्रयोग गर्न सक्छौँ। मैले यो स्लाइडलाई यहीँनिर रोकेर म प्र्याक्टिकली यहाँलाई देखाउन खोजिरहेको छु। मैले सर्वप्रथम त वर्डै ओपन गर्ने, वर्ड ओपन गर्नलाई हामीले विभिन्न तरिकाहरू हिजो हामीले सिकेका छौँ र पनि आज म थोरै यहाँलाई रिभ्यू गरे जस्तो गर्छु। स्टार्ट बारमा हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यसरी स्क्रल बारबाट तल सार्छौँ। यसरी हिजो हामीले यसै गरेका थियौँ र यहाँनिर हामीले वर्ड भन्ने फाइल नआइन्जेलसम्म र यसलाई ओपन गर्छौँ। यहाँनिरबाट यसलाई मैले ओपन गरिरहेन हिजोको पनि भएको कारणले गर्दाखेरि र अब अर्को तरिकाबाट पनि हामीले सिकेका थियौँ। यहाँनिर सिधै एमएस वर्ड भनेर टाइप गर्यौँ भने पनि आउन सक्छ। यहाँनिर हेर्नुहोस् त यो वर्ड भएपछि यहाँ एप आयो। यसलाई नै हामीले क्लिक गर्यौँ भने पनि यसरी माउसलाई हिट गर्यौँ भने पनि खोल्न सक्छ। यसरी यहीँबाट पनि एउटा तरिकाबाट त्यसरी खोल्यौँ। अर्को तरिकाबाट यसलाई मैले अर्को तरिका त अब माउसलाई सजिलो तरिका यो प्रायः हामीले गरिराख्ने न्यूमा गर यहाँ हेर्दै जान्छौँ। एमएस वर्ड माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्नेमा हामीले माउसलाई यसरी एकपल्ट क्लिक गऱ्यौँ भनेदेखि यसरी पनि खोल्न सक्छ। यहाँनिर यसरी खुल्यो। अर्को त्यो खुलिरहेको डकुमेन्ट रहेछ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् है, यदि हामीले खोलेकै डकुमेन्ट रहेछ भनेदेखि चाहिँ कसो गर्ने त भन्दाखेरि फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि यहाँ हेर्नुहोस् त यहाँनिर यसरी सिधै हामीले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गऱ्यौँ भने पनि खोल्न सक्छ। होइन भने न्यूमा गयौँ भने पनि यहाँ हेर्नुहोस् त धेरै टेम्प्लेटहरू आयो। यीमध्ये हामीले यसरी हेरेर यहाँका धेरै टेम्प्लेटहरू युज गर्न सक्छौँ आवश्यकता अनुसार। सिभी बनाउने पनि भेट्न सकिन्छ, लेटर प्याडहरू पनि भेट्न सकिन्छ। अब यहाँनिर सर्टिफिकेट डिजाइनको यहीँ राखिदिएको रहेछ। यहाँनिर खोलौँ त यसलाई। ल हेर्नुहोस् त यहाँनिर यो एडिटेबल फर्ममा छ है। यस्तो खालको टेम्प्लेट पनि राख्न सकिन्छ। यहाँनिर अब सिलेक्ट हुन्छ आफ्नो नाम पनि लेख्न सकिन्छ अथवा यसरी एडिट पनि गर्न सकिन्छ। नयाँ फाइलहरू पनि खोल्न सकिन्छ। अब यहाँहरूलाई यहाँ मैले अलिकति बताउन मन लागेको कुरा चाहिँ जस्तै हामीले यहाँनिर रिसेन्ट भनेर यहाँहरूले देखिसक्नु भइरहेछ। यहाँनिर रिसेन्टमा चाहिँ हामीले प्रयोग गरेका यहाँ डकुमेन्ट फाइलहरू आइरहेका छन्। यसलाई चाहिँ अब सधैँ प्रयोग गरिराख्नेछ अथवा कुनै एउटा फाइललाई चाहिँ दिनै प्रयोग गरिन्छ भने के अरे युएसमा रहने भनेको चाहिँ पहिले प्रयोग गरिएको तल अनि अहिले तत्कालै प्रयोग गरिएको माथि रहन्छ र हामी चाहिँ एउटा फाइल चाहिँ सधैँ माथि आइरहोस् र त्यसलाई चाहिँ हामी सधैँ प्रयोग गरिराख्ने भन्न चाहन्छौँ भने चाहिँ यहाँनिर यसरी कर्सर लानुहोस्। यसरी बोल्ड भयो, सेलेक्सन भयो। यस्तो गर्दाखेरि यहाँनिर लानुहोस् त यहाँनिर पिङ्क भन्ने आउँछ। यसलाई यहाँनिर क्लिक गर्नु भने माथि आउँछ तर मैले यो तलकोलाई गर्छु यहाँलाई फिल हुने गरी। जस्तै सिस्टम एन्ड इन्भाइरोमेन्ट चाहिँ म दिनै प्रयोग गर्छु र यो चाहिँ मेरो क्लास नोट हो, दिनै मैले यसलाई प्रेजेन्टेसन गर्छु भन्ने लाग्छ भने जानुहोस् पिङ्कमा जानुहोस्। पिङ्कमा गएपछि ल हेर्नुहोस् त यो माथि आयो नि अघि। अब यसलाई हामीले ओपन गऱ्यौँ भनेदेखि यो खुल्छ। हेर्नुहोस् है, यो फाइल यसरी खुल्न सकिन्छ। यो फाइलमा प्रयोग गर्न सक्छौँ।
यो यति फाइल र फोल्डरका कुराहरू मैले आज यति गरेँ। अब म नेक्स्ट स्लाइडमा जाँदैछु। फाइल फोल्डरहरू फाइललाई हामीले खोल्ने र सेभ गर्ने। अब दोस्रोमा छ हाउ टु डिलिट अ वर्ड फाइल। फाइललाई डिलिट गर्ने पनि हामीले हिजो हेरिरहेको थियौँ। डिलिट गर्न सजिलै छ। यहाँनिर हामी जान्छौँ अनि सिधै हाम्रो किबोर्डमा भएको यता लेफ्ट राइट साइडको टपतिर छ डिलिट भन्ने अप्सनलाई यसरी क्लिक गऱ्यौँ भनेदेखि डिलिट हुन्छ। अर्को भनेको चाहिँ सजिलै गरी हामीले डिलिट गर्ने भनेको यसरी यसलाई राइट क्लिक गऱ्यौँ अनि डिलिट भन्ने अप्सन आउँछ र डिलिट गर्न सकिन्छ। यसलाई मैले डिलिट गरेँ, यसरी राइट क्लिक गरेँ र डिलिट गरेँ। अब एकपल्ट डिलिट गरिसकेपछि यहाँ त देखिएन, तर हामीले इम्पोर्टेन्ट डकुमेन्ट थियो, त्यहाँ केही कुरा थियो, डिलिट गरिहाल्यो। अब कसरी यसलाई रिस्टोरमा फर्काउने अथवा यसलाई कसरी हेर्ने भन्यो भने चाहिँ त्यसको पनि उपाय छ। यहाँहरूले सिफ्टसँग डिलिट गर्नुभयो भने चाहिँ त्यो पर्मानेन्टली डिलिट हुन्छ। यदि डिलिट मात्रै गर्नु हो भने चाहिँ एकपल्टलाई रिसाइक्लिङ बिन बस्छ र रिसाइक्लिङ बिनमा अघि मैले डिलिट गरेको फाइल यहाँ हेरौँ बिनमा यहाँ धेरै ठुल्ठुला आएछन्। ल हेर्नुहोस् त, अघि मैले डिलिट गरेको फाइल यो हो एउटा। यसलाई अब मैले के गर्नु पर्यो भन्दाखेरि रिस्टोर गर्दाखेरि चाहिँ यो पहिले जहाँबाट आएको थियो त्यहीँनिर गएर बस्छ। मैले यसलाई डेस्कटपबाट डिलिट गरेको थिएँ। मैले यसलाई राइट क्लिक गरेर रिस्टोर गरेँ भनेदेखि त्यहीँ गएर बस्छ। अब यहाँ देखिएन। त्यहाँनिर हेरौँ त, रिस्टोरमा गएर बसो अघिको यो फाइल। के गर्यौँ, गो टु रिसाइक्लिङ बिन, ओपन, सिलेक्ट डिलिट फाइल गऱ्यौँ। फाइल अथवा फोल्डर के छ हामीले सिलेक्ट गऱ्यौँ र राइट क्लिक गरेर रिस्टोरमा गऱ्यौँ। अब रिटर्न कहाँ स्टेजमा आयो, प्रिभियस उसको लोकेसन जहाँ थियो त्यहीँनिर डिलिट भएको डकुमेन्ट आयो। अब हामीले फन्ट सेलेक्सनतिर जाँदैछौँ। फन्ट सेलेक्सन गर्ने भन्दा हामीले डाउनलोड गरेको पनि हुनसक्छ, हामीसँग ब्याक रोइने छ भनेदेखि हामीले सर्च गरेर डाउनलोड गरेर पनि यहाँहरूलाई म यो एउटा लिङ्क छ, यो लिङ्क त्यहाँ म च्याट बक्समा हालिदिन्छु। यो च्याट बक्सको लिङ्कलाई यहाँहरूले सेभ गरेर पनि राख्नु होला र यसलाई क्लिक गरेर डाउनलोड पनि गर्नु होला। आज हामी यसलाई इन्स्टल गर्ने र यसको प्रयोग पनि गर्छौँ। डिलिट आयो। भर्खरै जोडिनु भएको सरहरूले यो नदेख्न सक्नुहुन्छ, सर मेमहरूले पनि सेयर गर्नु होला। यो देखियो न सर? देखिएको छ कि म्याडम? एउटा एकछिन म्याडम, केही छ सर? हाम्रो साथीहरू धेरै हजुर हजुर देखिएको छ कि म्याम? हाम्रो धेरैजना साथी सुरुकै आइडीमा अमिर सर, त्यो अघिमा चाहिँ जोडिएर यता जाउँ है भन्नुपर्छ कि क्या कसैले चाहिँ नि? बाहिर आफूलाई म्युट गरेर बाहिर गएर साथीहरू त्यही भनेर मैले मेरो फेसबुकको प्रोफाइलमै दिइरहेको छु, आउनुहोस् भनेर। साथीहरू मसँग मेसेन्जरमा नि कनेक्ट हुनु हुँदैन। र यहाँ आइसकेपछि हजुरहरूले यसो हेर्नुहुन्छ, डाउनलोड भन्ने कि कहीँ देखेको हुनु पर्यो कि डाउन एरो यहाँ आएको हुनु पर्यो। यहाँ यसो डाउन एरो चाहिँ यसरी डाउनलोड यहाँनिर यतापट्टि लेफ्ट साइडमा यहाँ घुमिराखेको देखिन्छ जिप फाइल।
अब यसलाई यो डाउनलोडलाई यसलाई मैले यसरी बन्द गर्ने अहिले र यसलाई सजिलो सजिलो तरिका चाहिँ माई कम्प्युटरमा क्लिक गर्नुहोस्। त्यहीँबाट ओपन गर्दा पनि हुन्थ्यो, अब यताबाट गर्नुहुन्छ अलिक सजिलो हुन्छ होला जस्तो लाग्यो। डाउनलोड गरेको फाइलहरू प्राय डाउनलोडमा गएर बसेको हुन्छ। नेपाली फन्ट भन्ने यहाँ छ, यो डाउनलोड गरेका यहाँ छ। नेपाली फन्ट भनेपछि यो देख्नुभयो, यो WinRAR जिप फाइलमा आइरहेको छ। यो जिप फाइल हामीले एक्सट्र्याक्ट गर्नु पर्यो। अघि त्यसरी राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट फाइलमा क्लिक गर्नुहोस्। गरिसकेपछि यस्तै फोल्डर बन्छ, यही नामको अर्को फोल्डर। अमिर सर एकैछिन रोकौँ कि क्या हो, सरहरू आउने क्रम यहाँ छुट्ने पनि भयो क्या। यहाँको यो यहाँ महत्त्वपूर्ण छ फन्ट इन्स्टलिङ गर्नेहरू चाहिँ, युनिकोड इन्स्टल गर्ने चाहिँ। मैले फेरि पनि बाहिर गएर सरहरूलाई फेरि भनेर लिङ्कमा हुनुहुन्छ, च्याट बक्समा गएर त्यो लिङ्क छोडिदिइरहेको छु भर्खर। माधव सर यसरी ब्राउजरमा क्लिक गर्नुहोस् र फेरि डाउनलोड अप्सन आउँछ र यसलाई डाउनलोड गर्नुहोस्। सरनेमको डाउनलोड भयो, मेसेज बक्समा मेसेज पनि लेख्दै गर्नु है सर। डाउनलोड नभएकोले भएन भनिदिनुहोस्, अमिर सरले त्यो मेसेज हेर्दिनँ मैले। देखिएन भन्दै हुनुहुन्छ अमिर सर, देखिएको छैन? यस्तो हुन्छ क्या धर्मकायन म्याम, तपाईँले सेयर गर्ने बित्तिकै अरूतिर आउँदैन होइन। नेट स्लो भएर ल ठिकै छ। डाउनलोड भएको छैन भनेदेखि यहाँनिर मेसेजको अनि मेसेजमा पनि देखेन नि, ह्यान्ड राइज गरिदिनु होला। डाउनलोड गरी हामीले एक्स्ट्रा गरिसक्यौँ। एक्स्ट्रा गरिसकेर यहाँनिर नेपाली फन्ट भन्ने यस्तो फोल्डर देखियो। यो फोल्डरलाई यहाँहरूले आफूले सुरक्षित ठाउँमा कपी गरेर राख्नु होला। मैले चाहिँ अब यहाँ डाउनलोडमै छ, मसित भएको कारणले यहीँ राखिदिएँ। अब ओपन गर्नु होला। ओपन गर्ने पनि हामीले सिकिसकेका छौँ। डबल क्लिक गर्दा पनि ओपन हुन्छ, अनि राइट क्लिक गरेर ओपन गर्यो भने पनि मैले डबल क्लिक गरेँ र नेपाली फन्ट भन्ने आयो। अझै पनि देखिएन यो एडमिन टाराको। यसरी अब फन्टहरू यहाँ देखिए, धेरै फन्टहरू। अब यसलाई इन्स्टल गर्ने तरिका कसरी इन्स्टल गर्ने त भनेको, इन्स्टल गरेर हामीले प्रयोग गर्नु पर्यो भन्दाखेरि हामीले सेलेक्सन गर्ने तरिका पनि सिकिरहेछौँ। हामीलाई कुनै एउटा मात्रै आवश्यक छ भने त्यसलाई राइट क्लिक गर्छौँ, यसरी क्लिक गर्छौँ र यसरी इन्स्टल गर्छौँ। कुनै एउटा इन्स्टल भइहाल्छ। इन्स्टल गर्दाखेरि इन्स्टल हुन्छ। यसरी कुनै एउटा चाहिएको छ भने मैले के गरेँ भने जुन मलाई चाहिएको छ त्यसलाई यसरी डबल क्लिक गरिसकेपछि यहाँनिर इन्स्टल भन्ने आउँछ। कुनै एउटा गर्ने भनेदेखि यसरी गर। अघि मैले गरिसकेको भएको कारणलाई हेरी तपाईँले अघि इन्स्टल गरिसक्नु भएको छ, यसलाई रिप्लेस गर्नुहुन्छ भनेर सोधो। मैले यस भने किन चाहियो, डबल मान्दैन पनि। र हामीले चाहिँ कुन कुन फन्ट अब सबै म एकपल्ट लगाइदिन्छु भन्ने गऱ्यो भनेदेखि यसलाई के गर्छौँ, कन्ट्रोल ए गर्छौँ। कन्ट्रोल ए गरेपछि सबै सिलेक्सन भयो। कन्ट्रोल ए गरिसकेपछि राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँ तल हेर्नु त, हामी अब कपी गर्छौँ। यहाँनिर गएर कपी भन्ने अप्सनमा क्लिक गर्ने। यति भएपछि यो माउसमा बसिरहेको छ। अब यसलाई हामीले पेस्ट गर्नुपर्छ। पेस्ट गर्नु भनेको त्यहाँनिर राख्नु। राख्नका लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, इन्स्टलिङ फन्ट यो अरू जस्तो अलिकति यो फन्ट इन्स्टल गर्ने थोरै तरिका फरक छ। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिधै कन्ट्रोल प्यानलमा गएर पनि गर्न सकिन्छ। बक्समा गएर फन्टलाई सर्च गर्छौँ, स्टार्ट मेनुमा गएर सर्च गरिसकेपछि त्यो हामीसँग भएको कपी भएको फन्टलाई लगेर पेस्ट गर्छौँ, अथवा त्यो फन्टलाई ड्र्याग गरेर अथवा ड्रप पनि गर्न सक्छौँ। त्यहाँबाट घिसाएर लगेर अर्को ठाउँ राख्न पनि सक्छौँ। यो दुईटा तरिकाले गर्न सकिन्छ। ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर स्टार्ट बटनमा क्लिक गर्ने, यहाँनिर तल देख्दै हुनुहुन्छ। अनि फन्ट टाइप गर्छौँ हामी सर्च बक्समा। सर्च बक्समा फन्ट टाइप गरेपछि यहाँ माथि हेर्नुहोस् त, फन्ट आउँछ।
र त्यो फन्टमा क्लिक गरिसकेपछि त्यहाँ लगेर यो माउसमा बसिरहेको छ अहिले। यो माउसमा चाहिँ मैले अर्को पल्ट कुनै पनि सब्जेक्ट विषयलाई कपी नगरिन्छ पहिले कपी गरेको रहेको छ र अन्तिम पटक मैले जुन कपी गरेको छ त्यो रहिरहेको हुन्छ। जति अब हामीले सटडाउन नगरिन्जेलसम्म। अब मैले यसै गर्ने भएँ, स्टार्ट बटनमा क्लिक गरेँ। अनि यहाँनिर मासतिर सर्च भनेर आउँछ, मैले चाहिँ मेरो चाहिँ यहाँनिर आइरहेको छ। माउस आज स्लो भइरहेको छ। यहाँनिर हेर्नुहोस् त, अब के लेख्नु पर्ने रहेछ, FONTS फन्ड्स लेखेपछि हेर्नुहोस् त यहाँनिर फन्ड्स भन्ने आयो। अब यसलाई के गर्नु पर्यो, ओपन गर्नु पर्यो। FONTS फन्ड्स फन्ट सेटिङ भन्ने आयो। यहाँनिर म यसलाई माउसले क्लिक गर्छु। खुल्दैछ। अब सिधै ल्याएर यहाँहरूले यो भएको फन्टलाई नछोइकन, यो फन्टलाई कुनै पनि नछोइकन यहाँनिर यतापट्टि राखेर राइट क्लिक गरेर कन्ट्रोल भी अथवा राइट क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ। मेरो यो माउसले आज अलिक गडबड गरिरहेको, भी गरेँ। होइन भने हजुरले के गर्नुपर्ने हुन्छ भन्दा यो फोल्डरमा खोलिरहेको छ नि, यसलाई यो सबै जस्ताको जस्तै यसो गरेर यसरी यो माउसले गरेर हेर्नु 36वटा छन्, 36वटा। यसलाई यसो गरेर ल्याउनुहोस्। यहाँ तल सेटिङमा अघि हामीले खोलेको ठाउँमा यसरी आउँछ। यहाँनिरबाट विन्डो खोलो र यहाँनिर अब यहाँ लेखिरहेको छ हेर्नुहोस् त, ड्र्याग एन्ड ड्रप टु इन्स्टल। यहाँनिर छोडिदिउँ हामीले। यहाँ हेर्नुहोस् त, कपी गरेर ल्याएको यो माउसमा मैले बोकेको छ र यहाँनिर ड्र्याग एन्ड ड्रप टु इन्स्टल भन्नेमा यहाँनिर छोडिदिनुहोस्। यसरी सँगै गर्दै हुनुहुन्छ तपाईँहरू पनि, सरहरू पनि। यहाँ आएपछि त इन्स्टल हुन थाल्छ है। आज यो माउसले अलिक ह्याङ भएर। ल हेर्नुहोस् त, यस्तो इन्टरफेस देखिन्छ। पहिले नै गरिसकेको छ भने यहाँ हेर्नुहोस् त, हिमाली रेगुलर फन्ट इज अलरेडी, अनि जुन जुन छन् त्यसलाई चाहिँ हामीले यस्तो यहाँनिर चेक बक्स लगाएर यस गऱ्यौँ भनेदेखि नभएको चाहिँ इन्स्टल हुन्छ, भएकोलाई चाहिँ त्यसले स्क्याप गर्दै जान्छ। अब हेर्नुहोस् त, यहाँनिर इन्स्टलिङ हुन खोजिरहेको छ। 21 22 इन्स्टलिङ भइरहेको छ। त्यो च्याट बक्समा अघिको मेसेजलाई कपी गरेर पनि लगाइदिँदै गर्नु है अमिर सर। त्यो लिङ्कलाई भर्खरै जोडिनु भएको सजिलो हुन्छ। ड्राइभको लिङ्कमा हजुर, अब इन्स्टल भयो। अब यो इन्स्टल भएको फन्ट चाहिँ त मसित भनेर हेर्नु पर्यो भनेदेखि भएको फन्टलाई चाहिँ प्रिभ्यू गर्नु यहाँ हेर्नुहोस् त। यी अब कहाँ जानु पर्ने रहेछ, कन्ट्रोल प्यानलमा जाने, अल कन्ट्रोल प्यानल आइटममा जाने, फन्टमा गएर यसरी हेऱ्यो भने कुन कुन फन्ट इन्स्टल रहेछ भनेर यसरी सजिलै हेर्न सकिन्छ। यहाँनिर यस्तो देखेको थियो अघिले, यस्तोबाट त सजिलै देख्न सकिएन नि। अब यहाँनिरबाट चाहिँ हेऱ्यो भने कुन कुन फन्ट छ भनेर स्क्रोल बारबाट हामीले हेर्न सकिन्छ। अब त्यहीँ जाउँ हामी,
कन्ट्रोल प्यानल एकैचोटि सजिलो छ, यहाँनिर गएर कन्ट्रोल प्यानल भन्ने सर्च बक्समा गएर टाइप गर्नुहोस्, CON ए कन्ट्रोल लेख्ने बित्तिकै आइहाल्यो। हामीले आइसकेपछि किन दुःख गर्ने, यहाँनिर क्लिक गर्नुहोस्। हजुरहरूलाई पनि अहिले मैले सकिसकेपछि यहाँलाई पनि म अनुरोध गर्छु है, यो फन्ट इन्स्टल गर्न। एक दुईजनाले गर्नुहुनेछ। अमिर सरले त लिङ्क पनि कपी गर्दै लगाइदिँदै गर्नु होला सर। भर्खरै जोडिनु भएको सरले त मेसेज बक्समा लगाइदिएको छु म्याम मैले। बुझिएन भनेर हजुर सर मेरा म्यामले भनिराख्नु भएको छ। के भन्दै हुनुहुन्छ सर? बुझिएन भनेर एकजना म्यामले यहाँ क्वेसन राखिराख्नु भएको छ। उहाँलाई अनम्युट गरिदिनु त सर। उहाँ म्यामले कहाँ बुझ्नु भएन, म उहाँलाई जहाँ बुझ्नु भएको छैन म त्यहीँदेखि भन्छु। अब यहाँनिर हामीले हेर्नुहोस् त, अब फन्टहरू के चाहिँ कहाँ छन् त, हामीले फन्ट कुन कुन प्रयोग गरेका छौँ भन्नको लागि मैले कन्ट्रोल प्यानलमा सर्च बक्समा गएर कन्ट्रोल प्यानल सर्च गरिसकेपछि यहाँनिर कन्ट्रोल प्यानल आयो। कन्ट्रोल प्यानलमा धेरै कुराहरू छन्। हामीलाई चाहिएको भनेको फन्ट हो र फन्ट यहाँ देखिराखेको छ। फन्टमा यहाँनिर क्लिक गर्नु। फन्टमा क्लिक गरिसकेपछि म्याडमले कहाँ बुझ्नु भएको छैन, अहिले एकछिनमा म म्याडमलाई सोध्छु है, हेर्छु है म्याडमको। म सोध्छु अहिले। खुल्दैछ, फन्ट खुल्दैछ, हेर्नुहोस् त। अब हेर्नुहोस् त यहाँ कुन कुन छ भनेर हेर्नु लाग्दा हामीलाई टाइम लाग्न सक्छ। यहीँबाट पनि यसरी स्क्रोल बार गर्न सकिन्छ र पनि छिटो छरितो तरिकाले हेर्नलाई यहाँ माथिको फन्टमा यसरी क्लिक गर्नुहोस् र यसरी फन्टहरू के रहेछ, के लगाउनु पर्ने रहेछ भनेर हेर्न सकिन्छ। मैले अहिले फन्टलाई जिप फाइलबाट डाउनलोड गरेँ, इन्स्टल गरेँ र फन्ट के रहेछ भनेर प्रिभ्यू गरेँ, हेरेँ। त्यति गऱ्यौँ है सर अहिले हामीले। यसमा के छ सर, म्यामले के भन्दै हुनुहुन्थ्यो? को म्यामलाई सोधिहेर्नु सर, यो फन्टमा केही समस्या? अरूमा जस्तो सजिलो चाहिँ हुँदैन यहाँनिर। इङ्ग्लिसमा चाहिँ अब यहाँ सबै सिधै किबोर्ड हुन्छ र सजिलो हुन्छ। नेपालीमा चाहिँ अब ए भनेको ठाउँमा ब छ, यस भन्ने ठाउँमा क छ, आ छ, फेरि सबै किबोर्डहरू पनि यहाँ पाइँदैन। इन्सर्ट सिम्बलबाट पनि गरेर ल्याउनु पर्ने हुन्छ। सिम्बलबाट ल्याएर राख्ने कुराहरू हामी छुट्टै अर्को क्लासमा गर्नेछौँ। यहाँनिर सबै अक्षरहरू पुग्दैन, सर्टकट कीहरू पनि प्रयोग गर्छौँ हामी। किबोर्डमा भएका अक्षरहरू मात्रै हामीलाई सफिसियन्ट हुँदैन। मैले अन स्क्रिन किबोर्ड गरेर देखाएँ यहाँलाई। के आउँछ यहाँ माउस क्लिक गरेर बी गऱ्यो भने द आउँछ, य गऱ्यो भने आउँछ, यसो गऱ्यो भने लु आउँछ, जिरो माथि चाहिँ भने एउटा आउँछ। अब यसो गरेर सिफ्ट थिच्यो भनेदेखि अर्को आउँछ। यहाँ क्यापिटल लेटर भयो भने उहाँ चाहिँ के हुन्छ, स्मल आदि आउँछ। ए थिचेँ आदि आयो, फेरि सिफ्ट थिचेर मैले जी थेप्यो भने आदि यन आउँछ। यसरी गर्न सकिन्छ। यो किबोर्डको बारेमा चाहिँ हजुरहरूले यो किबोर्डका ती अक्षरहरू के हामी हजुरलाई उपलब्ध गराउँछौँ, त्यो चाहिँ आफूले आफू बस्ने ठाउँमा
छेउमा टाँसेर टाइप गर्नु होला। 2-4 दिन पछाडि अभ्यास गरिसकेपछि सकिहालिन्छ। नसक्ने कुरा होइन, यो चाहिँ प्र्याक्टिसबाटै हुने कुरा है। प्र्याक्टिसबाटै प्रफिट हुने कुरा हो। चाहिँ हेरेर देखेर भन्दाखेरि पनि गरेरै जाने कुराभित्र पर्छ जस्तो लाग्छ मलाई। कति सर म्यामले त टाइप पनि गर्दै हुनुहुन्छ होला। अस्ति एकजना म्यामले क्वेसनै टाइप गरेर देखिरहेको छु। केही समस्या छ हामीलाई अझै पनि टाइप गर्न भनेदेखि यसरी गर्न सकिन्छ। त्यसै गरी अब हामी युनिकोडतिर जाँदैछौँ। युनिकोड भनेको युनिभर्सल कोड हो। यो चाहिँ अब अहिले धेरै अनलाइनका कार्यक्रमहरू भइरहेका हुन्छन्। अनलाइनबाट फाइल पठाउने, फाइल लिने, मेल गर्ने, अनि गुगल डक्स भनेको अनलाइनमा लेख्ने यस्ता कुराहरू छन्। यो चाहिँ प्रीतिबाट सम्भव हुँदैन। यहाँहरू लेख्नै चाहनुहुन्छ भने म चाहिँ केमा फोर्स गर्छु भने युनिकोडमा चाहिँ प्र्याक्टिस गर्नु होला मेरो अनुरोध। युनिकोडले चाहिँ अनलाइनबाट पनि हुन्छ। अहिले प्रायः के अरे सरकारी कार्यालयहरूमा पनि युनिकोडै प्रयोग भइरहेको हुन्छ धेरै ठाउँतिर। किनभने अब अनलाइनबाट हामीले फेसबुकमै पनि लेख्नु पर्यो भन्ने सकिँदैन। यो युनिकोड इन्स्टल गरिसकेपछि चाहिँ फेसबुकमा अनलाइनमा लेखेका कुराहरू सजिलै रिड गर्छ। हामीले भएका पनि छौँ होला। यदि पिडिएफ गरेको फाइल छैन भने चाहिँ हामीले मेल गऱ्यौँ भनेदेखि इङ्ग्लिसबाट त के जस्तै क छ भने या डी छ भने एम हो त्यस्तोहरू भएर इङ्ग्लिसमा भएर आइरहेको हुन्छ। त्यसो हुँदा हामीले समस्या परेको हुन्छ। त्यही भएर पनि अहिलेको ट्रेन्ड चाहिँ अब यो प्रविधिले माग गरे अनुसार चाहिँ हामीले युनिकोडबाटै टाइप गर्ने प्र्याक्टिस गर्नुपर्छ। म यो लिङ्क हजुरहरूलाई च्याट बक्समा हालिदिन्छु। च्याट बक्समा हालिदिएपछि हजुरहरूले यसलाई लिङ्कबाटै सिधै माउस राखेर यसरी कर्सर राखेर क्लिक गर्नुभयो भने पनि हुन्छ। होइन भने यसलाई कपी गरेर यसरी यस्तो ह्यान्डको जस्तो आइसकेपछि यसरी अम्लो उठाएको जस्तो आउँछ। यो अम्लो उठाएको जस्तो आइसकेपछि क्लिक गर्नुभयो भने सिधै हामी यो जहाँ हो यसको ठाउँ डेस्टिनेसन त्यहाँनिर पुग्न सक्छौँ। होइन यसलाई कपी गरेर कुनै ब्राउजर ओपन गरेर एड्रेस बारमा राख्यौँ भने पनि जान सकिन्छ। दुईवटा तरिका जान सक्छ। ल हेर्नुहोस् त यहाँ खोल्दैछ। कुनै एकछिन टाइम लाग्छ। नेट अलिकति स्लो भएर पनि अलिक ढिलो भएको, नभएदेखि यतिखेर खुलिसक्नु पर्ने हो। अब ल हेर्नुहोस् त यहाँ नेपाली टाइपिङ इनपुट मेथड्स भन्ने आयो। अब यहाँ हेर्नुहोस् यहाँ पनि एउटा लिङ्क छ। झुकेर यसमा क्लिक नगर्नु होला। यहाँ तल विन ट्रेड टिटिएफजी भन्ने आएको छ। यहाँनिर गएर यसरी माउसलाई हिट गर्नु होला। हिट गरिसकेपछि भएन भने फेरि हेर्नुहोस् है। भएको पनि यहाँनिर हुँदै गर्छ। मेरो भइसकेछ। यो फाइल कहाँ हुँदैछ भनेर यहाँले हेर्नु भइसक्यो। ओपन फाइल भनेर यहाँ आउँदैछ। कहाँनिर छ भनेर हेर्नु पनि सकिन्छ यो फाइल ओपन गरेर। र अब सजिलो गरी यसलाई एक्स्ट्रा गर्नुपर्ने हुन्छ। र हामी कहाँ डाउनलोड भएको छ भनेर सिधै हेर्नुलाई डाउनलोड भन्ने अप्सनमै जान्छौँ। सजिलो हुन्छ हामीलाई त्यहीँबाट। डिफल्टमा डाउनलोड भन्नेमा डाउनलोड भएको कुराहरू राखिएको हुन्छ। मैले अघि हजुरहरूलाई भनिसकेँ। अब डाउनलोडमा जानुहोस्। फाइल हेर्नुहोस् त है। अब धेरैपल्ट गरेकाले यत्रो धेरै आयो। 3टा भइसक्यो, 2, 3 कतिवटा भइसकेछन्। जुनलाई गर्नुहोस् जस्तै अघि पनि हामीले गऱ्यौँ। राइट क्लिक गर्नुहोस्, एक्स्ट्रा गर्नुहोस्। जहाँ हामीले गरेको छ तिनीहरू हुन्छ है। अरूतिर खोज्नु डेस्कटपमा गऱ्यो डेस्कटप हुन्छ, डी ड्राइभमा गऱ्यो डी ड्राइभमा गएर बसेको हुन्छ। कुनै फोल्डरभित्र एक्स्ट्रा गर्नु भने त्यो फाइल त्यहीँ बसेको हुन्छ। डाउनलोडमा गऱ्यो भने मैले डाउनलोडमै बसेको हुन्छ। यसरी गर्नुहोस्। यो गरिसकेपछि यही नामको फाइल फोल्डर अर्को ठाउँमा बन्छ। ल हेर्नुहोस् त है। यो नामको कहीँ छ खोजी गर्नुहोस् त। यहाँनिर छ नि। अब यसलाई फेरि डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि सेटअप फाइलमा क्लिक गर्नु। अघि हामीले फन्ट इन्स्टल गर्दाखेरि चाहिँ इन्स्टल चाहिँ भन्यो, तर गर्न चाहिँ कपी पेस्ट गर्दाखेरि इन्स्टल हुँदो रहेछ। अब फन्ट चाहिँ अलिक फरक तरिकाले गरिन्छ, तर यो युनिकोडलाई चाहिँ हामीले इन्स्टलै गर्नुपर्ने हुन्छ। सेटअप फाइल छ यहाँ माथिको केही नहेर्नुहोस्। तल गएर सेटअप फाइल यतापट्टि एप्लिकेसन भन्ने छ। प्रायः हामीले फाइलहरू इन्स्टल गर्दाखेरि सेटअप फाइल नै हेर्छौँ। र यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेर प्रिपेयरिङ टु इन्स्टल भन्दैछ। प्रिपेयरिङ टु इन्स्टल भनेकोमा मैले चाहिँ अब पहिले नै गरेको हुनाले रिमुभ गर्ने कि रिपेयर गर्ने भन्छ। मैले पहिले नै गरेकोले म केही पनि गर्दैन। त्यसैले यहाँ मैले क्लोज गरेँ। तपाईँकोमा चाहिँ ओपन के भनेर आउँछ हो त्यसलाई यस गरिदिँदै जानु होला। 2 पल्ट आउँछ। अनि युनिकोड पनि हामीले इन्स्टल गऱ्यौँ।
अब युनिकोड इन्स्टल गरिसकेपछि युनिकोडमा कसरी टाइप गर्ने त भन्ने कुरा आउँछ, लेख्नुपर्ने हुन्छ। यहाँले तल यहाँ त टास्क बारमा यहाँ दुईवटा फन्ट भइसकेपछि यहाँनिर देखिन्छ, यहाँ इएन भनेर दिएको छ। यहाँ जे एक्टिभ भएको छ त्यो देखिएको हो। अहिले चाहिँ के एक्टिभ भएको छ, इङ्ग्लिस देखिएको छ। इएनजी भनेको इङ्ग्लिस एक्टिभ भएको छ अहिले। र अरू कुन कुन छन् भनेर हेर्नलाई यही डबल क्लिक गर्नुहोस्, आइरहेको छ हेर्नुहोस् त। इङ्ग्लिस युनाइटेड स्टेट युएसए किबोर्डमा आइरहेको छ, नेपाली फन्ट आइरहेको छ, नेपाली ट्रेडिसनल टिटिएफ किबोर्ड भन्ने आएको छ, नेपाली गुगल इनपुट भन्ने आएको छ, अरू पनि राख्न सकिन्छ। अब हेर्नुहोस् है, म अहिले चाहिँ यो नेपाली टिटिएफमा क्लिक गर्दैछु। ल अब यो के भयो, नेपाली भयो। अर्को तरिका पनि छ, हजुरहरूले विन्डो की प्लस स्पेस बार थिच्नुभयो भने पनि के हुन्छ, आउँछ विन्डो प्लस स्पेस बार क्लिक गर्नु। यहाँ माथि देखिन्छ कुन चाहिँ एकपल्ट अर्कोपल्ट स्पेस बार थिच्दा तल्लोमा जान्छ। जुन खोल्ने हो त्यो हाइलाइट भएपछि छोडिदिनुहोस्, त्यही आउँछ। जस्तै मैले यो खोल्ने भने यहाँ छोडिदिएँ, त्यही आयो। अब नेपाली युनिकोड टाइप गर्नु, अलिकति हेरौँ है त। इङ्ग्लिस टाइप गरौँ, मैले किबोर्डबाटै देखाएँ। के अरे अनस्क्रिन किबोर्ड हजुरले ल्याउन सक्नुहुन्छ। जस्तो त्यसलाई चाहिँ ओएसके पनि भनिन्छ सर्टकट कि। यहाँ इङ्ग्लिस भएकाले नेपाली भएकाले इङ्ग्लिस टाइप गरेँ, यहाँ आइरहेको छ। म यसलाई नै ओके गरेँ है त। अब हामी युनिकोड टाइप, अब यहाँ अहिले चाहिँ हामीले फन्टहरू केही चेन्ज गर्नु पर्दैन। यहाँ आइसक्यो हेर्नुहोस् त, यहाँ लेखिसकेपछि युनिकोड अलिकति फरक छ। तर यो टिटिएफ भन्ने चाहिँ यो प्रिति चलाइरहेको मान्छेलाई अलिकति सजिलो हुन्छ। लगभग मिल्छ। हेर्नु त, ब भए ठाउँमा अघि ए भए ठाउँमा ब थियो, र सिफ्ट थिच्यौँ भने अ आउँछ। यो मधुरो भएको भनेको चाहिँ सिफ्ट थिचेर आउने हो। मधुरो नभएको यो हाइलाइट भइरहेछ नि, यो बी हो, त्यो चाहिँ अहिले यो सिफ्ट नथिचे आउने। जस्तै सिफ्ट थिचेर यो थिच्यो भने अहिले आ आउँछ। हेर्नुहोस् त, सिफ्ट थिचेर चाहिँ आयो। थिचेर चाहिँ आयो। अब क हो भने यस्तै आयो। अब मधुरो छ नि, मधुरो भएपछि सिफ्ट थिच्नु पऱ्यो, अनि यस्तो आउँछ। न यसो गर्दै हजुरहरूले यो किबोर्डहरू सबै यो अब याद गर्नुपर्ने हुन्छ। अम्लालाई हामीले घोकाउनु पर्छ, दिमागमा सम्झिनु पर्ने हुन्छ। 2-4 दिन ट्राई गरेपछि गरेरै आउने कुरा रहेछ यो टाइपिङहरू भन्ने कुरा चाहिँ। स्पिड कति हो भनेको हामीले जति गर्न सक्छौँ त्यति नै हो। यो किबोर्ड यसरी हेर्नु हो भने केमा छ भन्ने कुरा थाहा पाउनुहुनेछ। यसरी अनस्क्रिन किबोर्ड ल्याएर चाहिँ कुनमा के रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तै मलाई कमा चाहिँ कहाँ छ थाहा पाइएन भनेदेखि यहाँ मासबडीमा भए ठाउँमा छ कमा। अब सिफ्ट थिचेर चाहिँ यो थिच्यो भने मासबडीमा आयो। तर अर्कोमा चाहिँ मासबडीमा आउँदैन। अल्टर 0170 हाल्नु पऱ्यो, कि सिम्बलमा गएर खोजेर मात्रै आउँछ। यहाँ चाहिँ यसरी आउँछ। केही कुरा यसका पनि सजिला छ। हामीलाई जुन गरिराखेको त्यो सजिलो भएको मात्रै गर्दै जानु भनेदेखि यो पनि सजिलो छ। अहिले म हजुरहरूलाई यो पनि प्र्याक्टिस गराउँछु यो सकिसकेपछि। अब गुगल इनपुटको कुरा, अर्को गुगल इनपुट छ हेर्नु है त। अर्को पनि छ ड्राइभहरू, जस्तै गुगल ड्राइभ भनिसकेको चाहिँ राजभाषा भनिन्छ। राजभाषाका कुनै पनि फन्टहरूलाई हामीले इन्स्टल गर्न सक्छौँ। यसलाई पनि कपी गरौँ, यहाँ लिङ्क राखेको छ। कपी गरेर अहिले जसरी नै यहाँनिर जानुहोस्, अगाडि यो पहिलेको आएको छ। यसलाई ब्याक, यस्तो एरोस छ, यस्तो भनेको ब्याक स्पेस है। यहाँनिर डबल क्लिक गर्नुहोस्, अथवा माउस लगाएर यसो गरेर वारपार सबै सेलेक्ट गर्नु। सेलेक्ट भयो जति यसलाई हटाइदिनुहोस्, र अघि कपी भएको तपाईँको यहाँ छ, यसरी पेस्ट गर्नुहोस्। पेस्ट भएपछि किबोर्डबाट इन्टर की झारिदिनुहोस्। इन्टर की झार्नुहोस्। यहाँ स्लो भइरहेको छ। यहाँ सुरुमै ड्राइभ गुगल.com भन्ने
हाँ कठिन तोरे सकिन आँटो त्यसमा पर्तिर त्योबाट हामीले ड्राइभमा राखेकै फाइल पनि खोल्न सक्छौँ यहाँनिरबाट सिधै डाउनलोड नगरिकन ड्राइभमै भएको पनि खोल्न सकिन्छ अब हामी राजभाषा बाट पनि विभिन्न डकुमेन्टहरू विभिन्न यस्ता गुगल इनपुटका फाइलहरूलाई इनपुटलाई सपोर्ट गर्ने खालका डाउनलोड गर्न सकिन्छ त्यसलाई पनि त्यही प्रोसेस त्यही हो गुगल इनपुट पनि प्रयोग गऱ्यौँ यसमा चाहिँ जस्तै यसमा अलिक फरक छ प्रिति युनिकोडभन्दा अलिक यो फरक छ जस्तै हामीले हाम्रो भन्नलाई एसएआरएमए भनेर हाल्यो एसएएमआरओ भनेर भन्यो हाम्रो भन्ने हुन्छ त्यसमा चाहिँ जसरी हामीले मोबाइलहरूमा यसो के टाइप गर्न लेख्छौँ नि हो त्यस्तै हुन्छ यसबाट चाहिँ त्यस्तै हो यहाँ पनि गऱ्यौँ I am not robot यसरी क्लिक गर्नुहोस् अनि सबमिट गरिदिनुहोस् डाउनलोड हुन्छ गुगल इनपुट डाउनलोड हुँदैछ है डाउनलोड भइरहेको छ डाउनलोड भइसक्यो हेर्नुहोस् त गुगल इनपुट अघि भइसकेको छ डु यु वान्ट टु अलाउ दिस एप टु मेक द सर्च भनौँ मैले यस भन्ने त्यसमा डबल क्लिक गरेपछि यस्तो भयो यहीँनिर ल हेर्नुहोस् त भइरहेको छ मैले त्यहाँ डबल क्लिक गरेँ यस्तो भयो फिनिस गरिदिनुहोस् त यस गरिदिनुहोस् अब यसले भन्दैछ क्या यहाँ पढ्नु त यस रोबोट नाउ भन्छ अब हामी अहिले रोबोट होइनौँ नो अब हामी रोबोट पनि बन्नेवाला छैनौँ होला सायद यस्तोलाई नो पनि भनिदिउँ ओके दुईपल्ट सोध्छ अब खुलो गुगल इनपुट
ह्याङ भइरहेको छ। अब हेर्नुहोस् त, अब त्यस्तै फाइल खोलेर गुगल इनपुटबाट टाइप गरी हेरौँ त। यहाँनिर हेर्नुहोस् त, अब फेरि अप्सन अरू धेरै आए। यहाँ नेपाली भन्नेमा अहिले के छ भन्दा नेपाली सिलेक्ट भइरहेको छ। यो फाइल खुल्दैछ। यहाँहरूलाई यसको सबै लिङ्क्स म युट्युबको डिस्क्रिप्सनमा राखिदिएको छ, त्यो लिङ्क पनि यहाँले फलो गर्न सक्नुहुन्छ। सबै भिडियोको अहिले त गुगल इनपुट, युनिकोड, नेपाली फन्टको लिङ्कहरू चाहिँ मैले त्यहाँनिर तपाईँको डिस्क्रिप्सनमा राखिदिएको छ, त्यो डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ निक्लेकै छैन, अहिले ह्याङ भइरहेको छ यो। अब गुगल इनपुट टाइप गर्नु त यहाँ हेर्नुहोस् त, यी कतिवटा आएको छ। है युनिकोड नेपाली गुगल इनपुट भन्छ नि, मैले यसलाई सिलेक्ट गरेँ भने चाहिँ अब यहाँनिर हेर्नु त, यस्तो हो नि, HARM हाम्रो देख्नुभयो नि, हाम्रो यसरी लेख्न सक्नुहुन्छ। अझै वान स्क्रिन कोड पनि लेख्न सक्नुहुन्छ। अरू प्रयोग गरेर आइरहेको छ कि नमस्कार लेखिने यो दुईपल्ट लेखेको आएछ। यसरी अब नमस्कार लेख्न सक्नुहुन्छ। मैले एम लेखेँ, नमस्कार। यसरी गुगल इनपुट्स पनि प्रयोग गर्न सकिन्छ भन्दै अब मैले स्क्रिन स्टप गरेँ। अब तपाईँहरूले चाहिँ यहाँ ट्राई गर्नुहुन्छ, जहाँ बुझ्नुहुन्न म त्यो चाहिँ फेरि हजुरहरूलाई सहयोग गर्छु है त। यो चाहिँ मैले के भन्दा स्क्रिन सेयरलाई स्टप गरेँ। अब हामी प्रीतिमा कसरी टाइप गर्ने भनेर थोरै हेर्छौँ है। प्रीतिलाई कसरी टाइप गर्ने भनेर